त्यसमा नवराज बिकाको जो घटना भयो नवराज बिका र सुषमा मल्लको बीचमा जो माया प्रेमको सम्बन्धले अहिले फेसबुक युट्युब फेसबुकमा सबै मिडियाहरूमा प्रशस्त छ्यास्ति देखिरहेको कारणले गर्दा सुषमा मल्ल र नवराज बिकाको बीचमा एक डेढ वर्षसम्म प्रेम सम्बन्ध भएको हुँदा उहाँहरूलाई मैले सुने अनुसार सुषमा मल्लजीले मेरो पेटमा बच्चा छ तपाईँले मलाई अन्यन्त्र मेरो बुवा मम्मीले जात नमिलेको कारणले अन्तविवाह गरिदिन लाग्नु भएको छ त्यसै कारणले तपाईँ दुई चारजना साथी लिएर हाम्रो घरमा अथवा मेरो घरमा आउनुहोस् त्यसपछि हामी जानुपर्छ इतिहासमा हामीहरूले बेग्लै पहिचान गरेर संसार बसाउनुपर्छ भनेर उहाँले फोन गरेको हामीहरूले सुन्नमा आइरहेको छ र त्यस घटनामा उहाँ नवराजजीले नवराज बिकाले आफ्ना खेलकुदका साथीहरू सङ्घ संस्थाका साथीहरू लिएर उहाँ सुषमा मल्लको घरमा जानुभएको थियो र उहाँलाई घटना तपाईँहरूको योजनाबद्ध घटना घटाएर उहाँलाई कुटपिट गरी उहाँका छजना सयत्री साथीहरूलाई भेरी नदीमा कुटपिट गरी मारेर फ्याँकेको अवस्थामा चारजना या पाँचजना आजसम्मको लास घटनाको क्रममा भेटिएको छ अरू घटना अरू एक दुईजना हराएको अवस्थामा यिनीहरूलाई हाम्रो दासी बनाउनुपर्छ यी दासीलाई हामीहरूले हामी सरहर भयो भने हाम्रो काम पेसा कला कसले गरिदिने हामीहरू यिनलाई दबाउनुपर्छ उच्च स्तर ठाडो गर्न दिनु हुँदैन भनेर अझै पनि यिनीहरूले षड्यन्त्र गरिरहेको अवस्थामा हामी सम्पूर्ण दमाई कामी सार्की भनेर होइन हामी सम्पूर्ण पिछडिएको वर्ग दासी भएको वर्ग र हेपिएको वर्ग सम्पूर्ण एक हुनुपर्छ सम्पूर्ण जति पनि हतियारसँग आन्दोलन र लडाइँ गर्न सजिलो हुन्छ विचारको लडाइँ त्यति नै गाह्रो हुन्छ हामीहरूले विचारको लडाइँ जति पनि लड्न समय लाग्ने भएको हुनाले तपाईँको 104 वर्ष राणाले शासन गरे 254 वर्ष राजाले शासन गरे त्यसको विरुद्धमा हामी हाम्रा शहीदहरू धेरै खुन बगाए शहीदहरू धेरै आन्दोलित भए शहीदहरू भए त्यसमा दलितलाई आरक्षणको कोटामा राज्यले आरक्षणको कोटामा दलितलाई 250 रुपियाँ टिका 250 रुपियाँ आरक्षण दिएर टिका लगाएर दलित हो तिमी पढाइ बस भनेर आरक्षणको कोटामा स्थानीयमा तपाईँको प्रदेशमा संसदमा कुनै पनि आरक्षणको कोटामा दलित महिला आवश्यकता भनेर महिलालाई तोकिएको छ किनकि यहाँ सम्पूर्ण दलित छन् दलित पुरुष तोकिएन पुरुषले टेबुल पसाउन टेबुल हान्न सक्छ बोल्न सक्छ विचार कुरा गर्न सक्छ भनेर महिलालाई अधिकार दिइयो किन भन्दाखेरि महिला घरको काममा बिजी हुन्छ महिलालाई मूर्ति बनाए हुन्छ तपाईँ हामीले बजेट विनियोजन गर्ने हो तपाईँ हामीले देश चलाउने हो महिलालाई आवश्यकता मात्रै युज गर्ने हो मूर्ति बनाउने हो भनेर राज्यले नै हामीलाई पिछाडि पारेको छ यसको विरुद्धमा सम्पूर्ण कामी होइन दमाई होइन सार्की होइन गायन होइन बोडो चेमर होइन हामी सम्पूर्ण मानव हो मानवलाई यतिसम्म घृणा गरियो भने हामी फेरि पनि बलिदान दिन तयार हुनुपर्छ हाम्रो ऐक्यबद्धता हुनुपर्छ आज मात्रै हाम्रो आन्दोलन होइन हामीले यो आन्दोलन जारी राख्नुपर्छ गैँडाकोट मात्र होइन गैँडाकोटदेखि लिएर हामी पूर्व सुस्ता नवल परासी वर्तघाटसम्म गएर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण पिछडिएको वर्ग सम्पूर्ण दासी भएको वर्ग सम्पूर्ण दासी बनाएका दाजुभाइ दिदीबहिनीहरूलाई मुक्ति र न्यायको लागि हामी पहिलो सहयोग हुन अझै पनि तयार छौँ बलिदान दिन तयार छौँ यति बर्बाणवाद सोच भएका साथीहरूले अहिले पनि हामी चुनौती दिएर भन्न सक्छौँ यति विद्रोह गर्न चाह्यो भने हामी बन्दुक बनाउन तयार भएका छौँ बन्दुक बनाउन सक्ने कामीले पड्काउन सक्दैन नाङ्गै भएर हिँडेको बर्बाण सोच भएका बाहुनहरूलाई इज्जत ढाक्न कपडा सिलाउँछ भने हामीहरूले कपडा सिलाएर यिनको कुरा बनाउन सक्दैन त्यसै कारणले हामीहरूले अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो पिछडिएको वर्गको मुक्तिको लागि न्यायको लागि स्वतन्त्रको लागि हामी मानव जात मात्रै होइन नेपाल देशमा मानव विचार भएर मानव सोच भएर समानताको रूपमा हामी बाँच्न पर्नेछ सकेसम्म यहीँबाट मैले घोषणा गर्छु 250 रुपियाँ लिएर तिमी दलित हौ बाहिर बस आरक्षण कोटा लिएर बस भन्दैमा हामी आरक्षण लिएर बस्नेवाला छैनौँ हामी आरक्षण होइन हाम्रो पनि सत्तरा राज्यमा पहुँच हुनुपर्छ हाम्रो पनि त्यहाँ विचार र सोचहरू राख्न पाउनुपर्छ राज्यले यति साँच्चै नै दलित 1910 तपाईँको 1910 जङ्गबहादुर राणाले दलितहरूलाई मारे पनि कानुन नलाग्ने
भएको अवस्थामा त्यतिबेला हामीहरू चुप लागेर बस्नु भएको हाम्रा बुवा मुवाहरू हाम्रा बाजेहरू अर्थात हिजोका अगुवाहरू चुप लागेर बस्नु भएको थियो र 2062-63 को जनआन्दोलनपछि हामीहरू अहिले हामीहरूले आफ्ना मन्तव्य कुराहरू राख्न पाउँदा त्यतिबेला अलिकति त्यो बेलाको अवस्था र अहिलेको अवस्था धेरै फरक भएको छ र अहिले त्यतिबेला डराएर बस्नुपर्ने अवस्था थियो अहिले अलि अवस्था फरक भएर हामीहरू बोल्ने सार्वजनिक ठाउँमा बोल्ने आफ्ना कुराहरू राख्ने जातीय कुरा अन्त हुनुपर्छ छुवाछुत अन्त हुनुपर्छ हामी पनि मानव हो मानव अधिकार भएर बाँच्नुपर्छ भन्ने कुरामा अलिकति उच्च जातका अलि सोच भएका विकृति भएका अन्यत्र सोच भएका साथीहरूले यिनीहरूलाई सधैँभरि दबाउनुपर्छ यो जाजरकोट र रुकुमको घटनामा विशेष गरी संविधान सभामा पनि कुरो चलिरहेको छ यो गैंडाकोट नगरपालिकामा मात्रै नभएर देशभरि 75-77 जिल्लामा हाम्रो अभियान आज गैंडाकोटदेखि सुरु भएको छ अन्यत्र साथीहरूले अरू अरू जिल्लामा आफ्नो अभियान सुरु गरिसक्नु भएको छ भन्दै मेरा दुई चार कुरा विश्राम गर्छु यही मेरो अन्त गर्दै होस् त धन्यवाद पार्छु र यसै गरी आफ्नो धारणा राखिदिनु हुनको लागि दलित समाजका सल्लाहकार दोलबहादुर परियारजीलाई म हार्दिक अनुरोध गर्दछु आजको यस दुःखद घडीमा हामी यस गैंडाकोट नगरपालिकाका दलित तथा दलित प्रति परेको मर्म यो संविधान विरोधी मर्मलाई समेत ध्यानमा राखी यस मर्मलाई र यस संविधानलाई समर्थन गर्ने दलित गैर दलित सम्पूर्णमा मेरो न्यानो अभिवादन छ साथै आज हामी जुन यस नगरपालिकामा हाम्रो ज्ञापन पत्र बुझाउनका लागि यस नगर प्रमुख ज्यूहरूलाई मेरो सम्पूर्ण हृदयदेखि नै मेरो उहाँलाप्रति सत् सम्भावना र माया प्रेम छ र आज यस दुःखद घडीमा भन्नुभएको होला यो दलित प्रतिको समस्या हो र आज यहाँ यस नगरपालिकामा दलितको उपस्थिति छ यो उनैको आवश्यक हो भन्ने कसैले नठानिदिनु होला भन्ने मैले विनम्र अनुरोध गर्दछु यो समस्या भनेको एउटा दलितको मात्रै होइन हामी हाम्रो राजा महाराजा धीराज पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी भनेर घोषणा गरी बक्सनु भएको थियो त्यसभित्रका 4 जात 36 वर्णका फुलबारीभित्रका हामी पनि एक हौँ र हामी आजभन्दा कैयौँ सयौँ हजारौँ समय पूर्व सम्पूर्ण जात जाति मिलेर हरेक कुरा काम सम्मान लेनदेन व्यवहारमा सम्पूर्ण एक भएर खेली बसी रहिआएको यो मुलुक हो र आज गएर यस परिवर्तन युगमा पहिलाको त्यस्तो जानिय शासन पञ्चायती शासनसम्मका बेलामा पनि सबको एक मन र मुठी भएर खेलेको समाज आज यस समाज परिवर्तन भएको समयमा पनि यस 21औं शताब्दीको समयमा आएर पृथ्वीनारायण शाहको राज्यकालको अवस्थाबाट अहिलेसम्म
कति राजनीति सत्ता परिवर्तन भए हामीले राणा तन्त्र भन्दा सुनेम।